संघीय नेपाल लगानी र समृद्धिको अवसर देशभरका उद्यमीहरूको राष्ट्रिय शिखर सम्मेलन नेपाल एन्टरप्रेनरशिप समिट 2019 नेपालमा उद्यमशीलता विकास बारेको छलफल माननीय मन्त्रीहरू संघीय संसदका माननीय सदस्यहरू प्रदेश सभाका माननीय मन्त्रीहरू राष्ट्र सेवकहरू कूटनीतिक नियोगका प्रमुख एवं सदस्यहरू नेपाल उद्योग परिसंघका अध्यक्ष एवं पदाधिकारीहरू उद्योगी व्यवसायीहरू भद्र महिला तथा सज्जन वृन्द नेपालको आर्थिक समृद्धिमा विशेषतः उद्यमशीलता नवीन सोच प्रविधि र सृजनशीलताको विकासमा सहयोग पुर्याउन उद्यमशीलता सम्मेलन आयोजना गरेकोमा म खुसी व्यक्त गर्न चाहन्छु मुलुकको आर्थिक विकासमा उद्यमशीलताको महत्त्व अपरिहार्य छ उद्यमशीलताको विस्तारबाट स्वरोजगारी एवं रोजगारी सिर्जनामा सहयोग पुग्नुको साथै आर्थिक रूपान्तरणमा समेत सहयोग पुग्दछ उद्यमशीलता विकासमा युवा पुस्ताको भूमिका महत्त्वपूर्ण रहन्छ नयाँ सोच नयाँ खोज नवीन प्रविधि र सृजनशीलताको माध्यमबाट नै उद्यमशीलताको प्रवर्धन हुने कुरामा सायद दुई मत नहोला नवीन सोच भएका युवाहरूमा लगानी र उद्यमशील वातावरण उपलब्ध भएमा नेपाली युवा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुनेछन् उद्यमशीलताको माध्यमबाट स्वदेशमा नै रोजगारीको वातावरण सिर्जना भई युवा पुस्तालाई विदेश पलायन हुनबाट समेत रोक्न सकिन्छ समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई सार्थक तुल्याउन पनि युवा पिँढीलाई उद्यमशीलता मार्फत आर्थिक विकासमा प्रत्यक्ष सहभागी गराई उनीहरूमा रहेका ज्ञान सिप क्षमता र दक्षता र विज्ञतालाई उपयोग गर्न सकिन्छ नेपालमा उद्यमशीलताका लागि युवा जनशक्तिलाई उत्प्रेरित गर्न लगानी मैत्री वातावरणको सिर्जना गर्न सरकारी सेवालाई संस्थागत गरी सरलीकरण एवं सुदृढ गर्न व्यावसायिक शिक्षा र तालिमको व्यवस्था गरी उद्यमशीलता विकास गर्न राष्ट्रिय क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा अनुभव आदान प्रदान अन्तर्क्रिया एवं सहकार्य हुनु खुसीको विषय हो यस सम्मेलनले उद्यमीहरूले भोग्नु परेका समस्याहरूको विश्लेषण गर्दै समाधानका उत्तम उपाय चुनौती तथा अवसरहरूको पहिचान गरी सुझावहरूसहितको निष्कर्ष निकाल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु विद्यमान ऐन कानुनहरूलाई सङ्घीय संरचना अनुकूल बनाउने सन्दर्भमा पनि आफ्नो तर्फबाट लिनुपर्ने अग्रसरता समेत लिनेछ भन्ने मैले अपेक्षा राखेको छु देशको समग्र विकासलाई दृष्टिगत गर्दा हामीसँग प्राप्त स्रोत साधनको दिगो र उचित विकास गरी निर्यात प्रवर्धन गर्नुपर्ने मुख्य जिम्मेवारी देखिएको छ यी कार्य तब सम्भव हुनेछन् जब युवाहरूले नवीनतम सोच प्रविधि र उद्यमशीलताको विकास गर्दै विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्नेछन् यी वास्तविकतालाई ध्यान दिँदै कार्यान्वयन योग्य सुझाव पनि यस सम्मेलनबाट आउने मैले अपेक्षा लिएको छु तीनवटै तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भई नागरिकलाई सेवा सुविधा पुर्याउने भौतिक विकास गर्ने उद्देश्यका साथ लक्ष्य निर्धारण योजना र कार्यक्रमहरू सुरु भएको छ यस परिप्रेक्ष्यमा चुलिएको व्यापार घाटा सन्तुलन गर्दै निर्यात प्रवर्धन हुने कुरामा मेरो
विश्वास छ। अन्त्यमा संघीय नेपाल लगानी र समृद्धिको अवसर नारा सहित नेपाल उद्योग परिसंघले आयोजना गरेको यो सम्मेलन नेपाली जनताको शान्ति र समृद्धिको सपना साकार पार्नमा योगदान दिनेछ भन्ने शुभेच्छाका साथ सम्मेलनको सफलताको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।